हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुले हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा चाहिँ एसिस्टेन्ट सब इन्जिनियर, सिभिल इन्जिनियर, सब इन्जिनियर सबैको लागि चाहिँ क्विक रिभिजनको एउटा एस्टिमेशन एन्ड कोस्टिङको सेट लिएर उपस्थित भएको छु र एस्टिमेटिङ एन्ड कोस्टिङको दुईवटा इम्पोर्टेन्ट चाहिँ सेट सब्जेक्ट वाइज अपलोड भइसकेको छ, त्यो पनि हेर्न नबिर्सिनु होला। र यो चाहिँ सेट तपाईहरुको लागि क्विक रिभिजनको लागि हुनेछ। वेब इन्स्टिट्युटको यो चाहिँ एउटा क्वेशन कलेक्सन, यो एस्टिमेटिङ एन्ड कोस्टिङ कन्स्ट्रक्सन वर्कको चाहिँ एउटा एमसीक्यू को सेट लिएर उपस्थित भएको छु। तपाईहरुको लागि क्विक रिभिजनमा चाहिँ धेरै नै हेल्पफुल हुन्छ। यो एक्जाम टाइम हो, तपाईहरु क्विक रिभिजन सबै सब्जेक्टको लागि लिएर उपस्थित हुनेछु। संघको, प्रदेश लोक सेवाको, स्थानीय तहको सबैको लागि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो नम्बर क्वेशनमा के रहेको छ? व्हाट आर द फ्याक्टर एफेक्टिङ द स्ट्रेंथ अफ ब्रिक मेजोनरी आर? द फ्याक्टर एफेक्टिङ द स्ट्रेंथ अफ ब्रिक मेजोनरी, यसमा के पर्छ त? क्वालिटी अफ ब्रिक, क्वालिटी अफ मोर्टार, मेथड अफ बोन्डिङ, अल अफ द एबभ। यो चाहिँ सही उत्तर अल अफ द एबभ हुन्छ ब्रिक मेजोनरी को लागि। अब क्वेशन नम्बर 2 मा जाउँ। क्वेशन नम्बर 2 मा के छ? मिनिमम थिकनेस अफ लोड बियरिङ वाल इन मेजोनरी इज 1 ब्रिक थिक वाल, अथवा यदि डाइमेन्सनमा सोध्दाखेरि 230 mm मा लगाउन सक्नुहुन्छ। यो डाइमेन्सनमा पनि सोध्न सक्छ, धेरै पटक सोधेको क्वेशन हो यो। अब क्वेशन नम्बर 3 मा के छ? मिनिमम थिकनेस अफ नन लोड बियरिङ वाल इन मेजोनरी। नन लोड बियरिङ वाल को लागि कम से कम हाफ ब्रिक को वाल हुनै पर्छ, अथवा 5 इन्ची को याद गर्नु होला र यसमा ए मा लगाउन सक्नुहुन्छ। र यो चाहिँ क्विक रिभिजन को चाहिँ तपाईहरु फटाफट नन स्टप हेर्नु होला, धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु छ यसमा। अब क्वेशन नम्बर 4 मा के छ? लङ फेस अफ ब्रिक इज स्ट्रेचर हुन्छ लङ फेस अफ ब्रिक, र हेडर चाहिँ शॉर्ट फेस अफ ब्रिक लाई भन्छ। यो चाहिँ स्ट्रेचर, यो चाहिँ हेडर, सबैले थाहा होला। अब क्वेशन नम्बर 5 मा के छ? द ब्रिक लेड विथ इट्स लेन्थ प्यारलल टु द फेस अफ वाल इज कल्ड। प्यारलल टु द फेस अफ वाल, एलोङ लेन्थ भनेको छ भनेको स्ट्रेचर हो, सबैले थाहा होला। हाम्रो कम्युनिटी पेज पनि भिजिट गर्न सक्नुहुन्छ। कम्युनिटी पेजमा यस्ता क्वेशनहरुको चाहिँ फोटो पनि अपलोड गर्छु म। कम्युनिटी ट्याब चाहिँ भिजिट गर्न नबिर्सिनु होला, त्यहाँ भोट गर्न सक्नुहुन्छ, किनकि त्यहाँ पोलहरु अपलोड गर्छु यस्तो क्वेशनहरुको। अब क्वेशन नम्बर 6 मा के छ? A course of brick containing header on the exposed face. Header on the exposed face भनेको छ, यानी कि जस्तो कि यो वाल हो भने यो एक्सपोज्ड फेसमा हेडर छ भने, हेडर मात्रै छ भने हेडर कोर्स त्यस्तोलाई भन्छ। अब क्वेशन नम्बर 7 मा के छ? द डिप्रेसन पार्ट अफ अ ब्रिक इज कल्ड। डिप्रेसन पार्ट जुन ब्रिकमा हुन्छ, जस्तो कि यस्तो ब्रिक छ र बीचमा यस्तो डिप्रेसन पार्ट छ, त्यस्तोलाई चाहिँ के भन्छ त? फ्रोग भन्छ। यो इम्पोर्टेन्ट क्वेशनहरु र सजिलो क्वेशन हो, तपाईहरु फटाफट हेर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 8 मा के छ? द पोजिसन अफ ब्रिक व्हेन लेड on its side 9 cm into 9 cm with its frog is the vertical plane in the vertical plane, त त्यस्तोलाई के भन्छ त? ब्रिक अन एज यस्तोलाई भन्छ। अब क्वेशन नम्बर 9 मा के छ? क्वेशन नम्बर 9 मा छ द 9 cm into 9 cm साइड भनेको छ अफ अ ब्रिक has seen in the wall face is generally header भन्छ। त्यही घुमाए फिराइ सोधिरहेछ तपाईहरुलाई। यो चाहिँ हेरिनु भनेको चाहिँ थिकनेस 9 र चौडाइ पनि 9 र हेडर यसलाई भन्छ, त्यही भएर हेडर यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 10 मा के छ? द 19 सेन्टिमिटर into 9 सेन्टिमिटर, यानी कि यस्तो भनेको छ, लेन्थ चाहिँ 19 र यो चाहिँ 9। साइड अफ अ ब्रिक as seen in the wall face is generally known as stretcher। यसको चाहिँ सही उत्तर स्ट्रेचर हुन्छ, यहाँ चाहिँ खाली ठाउँ हुनुपर्ने। अब क्वेशन नम्बर 11 मा के छ? थिकनेस अफ अ जोइन्ट इन ब्रिक मेजोनरी। जोइन्ट चाहिँ थिकनेस अफ अ जोइन्ट इन ब्रिक मेजोनरी 10 mm हुनुपर्छ, यानी कि 1 सेन्टी चाहिँ हुनुपर्छ। थिकनेस अफ अ जोइन्ट इन ब्रिक मेजोनरी जुन मोर्टार जुन राखिने गर्छ त्यो 1 सेन्टी हुनुपर्छ, अथवा 10 mm। अब क्वेशन नम्बर 12 मा के छ? द पार्ट अफ ब्रिक कट फ्रम a whole brick to maintain the bond in such a way that one long face remain uncut
इज नोन एज, यस्तोलाई के भन्छ, द पार्ट अफ अ ब्रिक कट फ्रम द होल ब्रिक टु मेन्टेन द बोन्ड इन सच अ वे दैट इट्स वन लङ फेस रिमेन्स अनकट इज नोन एज, यस्तोलाई चाहिँ क्लोजर भन्छ। अब क्वेश्चन नंबर 13 में के छ, द पोर्सन अफ ब्रिक ऑब्टेन्ड बाय कटिङ अ ब्रिक लेंथ वाइज यदि कट गर्नुभयो भने, जस्तो कि यो लेंथ वाइज छ, लेंथ वाइज कट गर्नुभयो भने त्यस्तोलाई क्वीन क्लोजर, र यसरी तपाई कट गर्नुभयो भने किङ क्लोजर, यो सबैलाई थाहा होला। अब क्वेश्चन नंबर 14 में के छ, 14 में रहेको छ तपाईको पीस अफ ब्रिक ऑब्टेन्ड बाय कटिङ अ कोर्नर अफ ब्रिक जोइनिङ मिडल पोइन्ट अफ द विड्थ एन्ड लेंथ अफ द ब्रिक, यो चाहिँ तपाईहरुलाई भनेकै थिए अहिले कि यो छ तपाईको आदि यसरी चाहिँ कट छ भने किङ क्लोजर हुन्छ। अब क्वेश्चन नंबर 15 में के छ, 15 में के छ, व्हेन अ ब्रिक इज कट इन सच अ वे दैट हाफ विड्थ इज मेन्टेन्ड इन वन इन्ड एन्ड फुल विड्थ इज मेन्टेन्ड इन अदर इन्ड, त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको बिलिभ्ड क्लोजर, बिभिल्ड क्लोजर यस्तोलाई भन्छ, BEVELED, बिभिल्ड क्लोजर। अब क्वेश्चन नंबर 16 में के छ, मिटर्ड क्लोजर इज ऑब्टेन्ड बाय कटिङ द ब्रिक इन फुल विड्थ एट एन एंगल 45 डिग्री टू 60 डिग्री, मिटर्ड क्लोजर, बिभिल्ड क्लोजर, योहरु पनि याद राख्नु, तर बढी सोधिने भनेको चाहिँ क्वीन क्लोजर र किङ क्लोजर हो, सबैलाई थाहा छ। अब क्वेश्चन नंबर 17 में के छ, पोर्सन अफ ब्रिक कट एक्रॉस विड्थ इज कल्ड, विड्थ कट एक्रॉस विड्थ भनेको छ, जस्तो कि यो तपाईको भयो, यो विड्थ भयो भने यसरी कट गरेको छ भने त्यस्तोलाई ब्याट भन्छ। अब क्वेश्चन नंबर 18 में के छ, द कट और ब्रोकन पोर्सन अफ ब्रिक इज कल्ड, द कट और ब्रोकन पोर्सन अफ अ ब्रिक इज कल्ड, ब्याट नै भन्छ त्यस्तोलाई पनि। अब क्वेश्चन नंबर 19 में के छ, क्वार्टर ब्याट इज इक्वल टू 3/4 अफ इट्स लेंथ हुन्छ, यसको चाहिँ सही उत्तर 3/4 अफ इट्स लेंथ हुन्छ। क्वार्टर ब्याट इज इक्वल टू 3/4 अफ इट्स लेंथ अफ अ ब्रिक हुन्छ। अब क्वेश्चन नंबर 20 में के छ, 20 में रहेको छ, द ब्रिक मेड विथ राउन्डेड एंगल इज बुल नोज ब्रिक, त्यस्तोलाई भन्छ, द ब्रिक मेड विथ राउन्डेड एंगल इज बुल नोज ब्रिक, यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 21 में के छ, द ब्रिक having one or two edge rounded, the brick having one or two edge rounding for used in curved corner, the brick having one or two edge round for used in curved corner is called bull nose brick, त्यस्तोलाई भन्छ। अब क्वेश्चन नंबर 22 में के छ, overlapping of brick or stone in alternate course is called, overlapping of brick or stone in alternate course is called, त्यस्तोलाई चाहिँ bond भन्छ। अब क्वेश्चन नंबर 23 में के छ, a horizontal mortar joint on which masonry unit are laid is called, a horizontal mortar joint on which masonry unit are laid is called bed joint, त्यस्तोलाई भन्छ, a horizontal mortar joint on which masonry unit are लेड इज कल्ड बेड जोइंट, त्यस्तोलाई भन्छ। अब क्वेश्चन नंबर 24 में के छ, मैक्सिमम थिकनेस अफ स्ट्रेचर कोर्स इज कति हुन्छ, मैक्सिमम थिकनेस स्ट्रेचर कोर्स को त 4 इंच, यसको चाहिँ सही उत्तर हो। स्ट्रेचर कोर्स को मैक्सिमम थिकनेस 4 इंच हुन्छ। अब क्वेश्चन नंबर 25 में के छ, द हेडर बोन्ड इज यूज्ड इन, हेडर बोन्ड कहाँ यूज गर्छ त, आर्चेज में जनरली यूज गर्छ, त्यही भएर यसको चाहिँ सही उत्तर 25 को डी हुने भयो। अब क्वेश्चन नंबर 26 में के छ, एज कंपेयर टू स्ट्रेचर कोर्स, द थिकनेस अफ जोइंट इन हेडर कोर्स शुड बी, थिकनेस अफ जोइंट इन हेडर कोर्स शुड बी लेस हुन्छ। एज कंपेयर टू स्ट्रेचर कोर्स द थिकनेस अफ अ जोइंट इन हेडर कोर्स शुड बी लेस हुन्छ। अब क्वेश्चन नंबर 27 में के छ, ब्रिक मेजनरी मेड बाय अल्टरनेट कोर्स अफ हेडर एंड स्ट्रेचर इज नोन एज, ब्रिक मेजनरी मेड बाय अल्टरनेट कोर्स अफ हेडर एंड स्ट्रेचर इज नोन एज इंग्लिश बोन्ड, त्यस्तोलाई भन्छ, ब्रिक मेजनरी मेड बाय अल्टरनेट कोर्स अफ हेडर एंड स्ट्रेचर भनेको छ भने त्यस्तो बोन्डलाई इंग्लिश बोन्ड भन्छ। अब क्वेश्चन नंबर 28 में यो भेरी इंपोर्टेंट क्वेश्चन में आउँछ, ब्रिक मेजनरी मेड बाय अल्टरनेट हेडर एंड स्ट्रेचर छ भने, यदि अल्टरनेट हेडर एंड स्ट्रेचर इन इच कोर्स छ भने, सबै कोर्स में अल्टरनेट हेडर एंड स्ट्रेचर भनेको यो, जस्तो कि स्ट्रेचर भयो अनि यो हेडर भयो अनि फेरि स्ट्रेचर फेरि हेडर, यस्तो गरेर सबै इच कोर्स में छ भने त्यस्तोलाई फ्लेमिश बोन्ड, तर यदि एउटामा पुरै हेडर त्यसपछि अर्कोमा स्ट्रेचर त्यस्तो छ भने त्यस्तोलाई चाहिँ फ्लेमिश बोन्ड भन्छ, इंग्लिश बोन्ड भन्छ। यदि एउटा कोर्स में हेडर एउटा कोर्स में
स्ट्रेचर त्यसरी छ भने इंग्लिश बोन्ड, तर फ्लेमिश बोन्डमा सबै कोर्समा अल्टरनेट हेडर एन्ड स्ट्रेचर हुनै पर्छ। अब क्वेशन नम्बर 29 मा के छ, स्ट्रंगेस्ट बोन्ड इज, इंग्लिश बोन्ड सबभन्दा स्ट्रंगेस्ट बोन्ड हो, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 30 मा के छ, द टाइप अफ बोन्ड प्रोभाइडेड इन ब्रिक मेजनरी फर क्यारिङ हेभी लोड को लागि पनि इंग्लिश बोन्ड नै युज हुन्छ, याद गर्नु होला। र यो सेसन तपाईहरुको लागि क्विक रिभिजन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि यसमा सोधेको क्वेशनहरुको लागि सबै सेटहरु अपलोड गर्छु, म सबै सब्जेक्ट वाइज गर्छु, त्यही भएर क्विक रिभिजन चाहिँ स्किप नगर्नु होला, तपाईहरुलाई धेरै कुरा छुटिने छ। अब क्वेशन नम्बर 31 मा के छ, 31 मा रहेको छ मिनिमम थिकनेस अफ अल फोर सिंगल फ्लेमिश बोन्ड, मिनिमम थिकनेस अफ अल फोर सिंगल फ्लेमिश बोन्ड इज 1.5 ब्रिक थिक वाल हुन्छ यसको चाहिँ। अब क्वेशन नम्बर 32 मा के छ, फॉर अ यूनिफॉर्म फेस अपीयरेंस द बोन्ड डिजाइड इन ब्रिक मेजनरी, द बोन्ड डिजाइड इन ब्रिक मेजनरी, यसको चाहिँ सही उत्तर कुन हुन्छ, फॉर अ यूनिफॉर्म फेस अपीयरेंस को लागि बोन्ड चाहिँ डबल फ्लेमिश बोन्ड युज गर्नु पर्छ। अब क्वेशन नम्बर 33 मा के छ, इन रैकिंग बोन्ड ब्रिक आर लेड इन्क्लाइन्ड टू फेस अफ अ वाल, यसको चाहिँ सही उत्तर हुन्छ, रैकिंग बोन्ड भनेको इन्क्लाइन्ड टू फेस अफ अ वाल चाहिँ यसको सही उत्तर हो। अब क्वेशन नम्बर 34 मा के छ, इन नेपाल द जनरली युज्ड मेथड इन बोन्ड इन मेजनरी वाल अफ अ ब्रिक वर्क इज, इन नेपाल द जनरली युज्ड मेथड इन बोन्ड इन मेजनरी वाल अफ ब्रिक वर्क, कुन चाहिँ वाल चाहिँ जनरली प्रिफर्ड गर्छ, कस्तो टाइपको बोन्ड त नेपालमा चाहिँ इंग्लिश बोन्ड यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 35 मा के छ, द बोन्ड प्रिफर्ड इन अ सिंगल ब्रिक वाल टू सेव फेसिंग ब्रिक इज, द बोन्ड प्रिफर्ड इन अ सिंगल ब्रिक वाल टू सेव फेसिंग ब्रिक इज कल्ड फ्लेमिश बोन्ड, यस्तोलाई पनि भन्छ, यो पनि याद राख्नु होला यसरी। अब क्वेशन नम्बर 36 मा के छ, यो पनि धेरै इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन नै हो, नम्बर अफ ब्रिक रिक्वायर्ड फर 1 क्यूबिक मिटर वाल, 1 क्यूबिक मिटर मा चाहिँ वालमा यदि कुनै पनि भने छैन भने, ह्यान्डमेड मेसिन मेड कुनै पनि भनेको छैन भने 560 मा चाहिँ ढुक्क भएर लगाउनु होला, र यसमा अर्को कुनै अप्सन मिल्दो पनि छैन। नम्बर अफ ब्रिक रिक्वायर्ड फर 1 क्यूबिक मिटर मेजनरी वाल इज 560 हुन्छ। यसमा सबै टाइपको क्वेशन म लिएर आएको छु, तपाईहरु भिडियो स्किप नगर्नु होला। 37 मा के छ, द मैक्सिमम हाइट अफ मेजनरी वाल जनरली डन इन 1 डे, 1 डे मा मेजनरी वाल को हाइट मैक्सिमम 1 मिटर गर्न सक्नुहुन्छ, त्यो भन्दा बढी गर्न सक्नुहुन्न। र स्टोन युज्ड इन मेजनरी शुड बी के हुन्छ त, हार्ड ड्युरेबल टफ पनि हुनु पर्यो, फ्री फ्रम वेदरिङ डिके और डिफेक्ट लाइक क्रैक एन्ड सैंड होल, यो पनि हुनु पर्यो, र नन वाटर एब्जर्बेन्ट पनि हुनु पर्यो, त्यही भएर यसको सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर 39 मा के छ, मिनिमम एन्ड मैक्सिमम थिकनेस अफ विड्थ अफ स्टोन used in masonry is, minimum and maximum thickness of width of stone used in masonry is 15 cm minimum and 3/4 of the wall thickness maximum, यति भन्दा बढी चाहिँ यो चाहिँ एउटा क्राइटेरिया छ, यो चाहिँ दिएको छ तपाईहरुको क्राइटेरिया, 15 cm मिनिमम हुनु पर्यो थिकनेस अफ विड्थ अफ स्टोन युज्ड इन मेजनरी, र 3/4 थिकनेस अफ वाल को चाहिँ मैक्सिमम हुनु पर्यो, त्यो भन्दा बढी हुनु भएन। अब क्वेशन नम्बर 45 मा के छ, थिकनेस अफ जोइंट इन स्टोन मेजनरी शैल नॉट बी मोर देन 2 सेन्टी भन्दा बढी स्टोन मेजनरी मा थिकनेस अफ जोइंट चाहिँ बढी हुँदैन, 2 सेन्टी भन्दा बढी, यो चाहिँ क्राइटेरियाहरु नै हो। अब क्वेशन नम्बर 41 मा के छ, साइज अफ सर्कुलर विप होल इज, साइज अफ सर्कुलर विप होल कति हुनु पर्छ त, 15 सेन्टिमिटर, यो 15 सेन्टिमिटर को पाइप पनि लगाउन सक्नुहुन्छ तपाईहरु विप होल को लागि, कि त यतिकै ढुङ्गाले पनि राख्ने गर्छ विप होल। अब क्वेशन नम्बर 42 मा के छ, मिनिमम थिकनेस अफ लोड बियरिङ वाल इन स्टोन मेजनरी, अघि भनेकै थिए मिनिमम थिकनेस अफ लोड बियरिङ वाल इन, तर यसमा चाहिँ स्टोन मेजनरी को हो, तर ब्रिक मेजनरी को भन्दाखेरि 230 मा लगाउन सक्नुहुन्छ 1 ब्रिक वाल, तर स्टोन मेजनरी को सोध्दा 14 इंच 350 mm चाहिँ लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 43 मा के छ, मेजनरी मेड बाय रफली ड्रेस्ड स्टोन, मेजनरी मेड बाय रफली ड्रेस्ड स्टोन इज, रफली ड्रेस्ड स्टोन को लागि रब्बल मेजनरी। अब क्वेशन नंबर 44 में के छ, द स्टोन इज रफली फिनिश्ड इन
रबल मेजनरी रफली फिनिश चाहिँ रबल मेजनरीमै हुन्छ। अब क्वेशन नम्बर 45 मा के छ भोल्युम अफ मोर्टार इन रबल स्टोन मेजनरी इज भोल्युम अफ मोर्टार इन रबल स्टोन मेजनरी इज त यसको चाहिँ सही उत्तर हुन्छ 35% अफ टोटल भोल्युम अफ मेजनरी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 46 मा के छ मेजनरी मेड बाई यूनिफॉर्मली ड्रेस्ड स्टोन इज कल्ड मेजनरी मेड बाई यूनिफॉर्मली ड्रेस्ड स्टोन इज कल्ड एस्लर मेजनरी त्यस्तो मेजनरीलाई भन्छ मेजनरी मेड बाई यूनिफॉर्मली ड्रेस्ड स्टोन इज कल्ड एस्लर मेजनरी तर रफ चाहिँ छ भने रबल मेजनरी। अब क्वेशन नम्बर 47 मा के छ एस्लर मेजनरी मे बी डिफाइन्ड एज फाइन फिनिश हुन्छ एस्लर मेजनरीमा तर रबलमा रफ फिनिश हुन्छ। अब क्वेशन नम्बर 48 मा के छ The masonry with stone having chisel dressed on all bed and square giving perfectly vertical and horizontal joint is called यो पनि एस्लर मेजनरी नै हुन्छ यो फाइन फिनिश हुन्छ। अब क्वेशन नम्बर 49 मा के छ प्लेन सिमेन्ट कंक्रीट कैन टेक कंप्रेसिव लोड यसको चाहिँ सही उत्तर हो पीसीसी चाहिँ कंप्रेसिव लोड टेक गर्नको लागि राख्ने गर्छ। अब क्वेशन नम्बर 50 मा के छ आरसीसी इज डिजाइन टू टेक आरसीसी किन गरिन्छ त बोथ कंप्रेसिव एन्ड टेन्साइल लोड टेकन गर्नको लागि आरसीसी नै गर्नुपर्छ। हस् त साथीहरु आजको भिडियोमा 50 वटा क्वेशन चाहिँ डिस्कस गर्यो। अब नेक्स्ट भिडियोमा 51 देखि अगाडि चाहिँ एस्टिमेशनको क्वेशन डिस्कस गर्ने छु। यदि पार्ट 1 र पार्ट 2 चाहिँ डी प्रसाद सरको बुकबाट अपलोड गरेछु हेर्नु भयो छैन भने तपाईहरु हेर्नु होला यो अहिले इन्ड स्क्रिनमा पनि राखिदिन्छु। हस्त साथीहरु आजको क्विक रिभिजन को सेटमा चाहिँ 50 वटा क्वेशन डिस्कस गर्ने भयो। अब चाहिँ कुन चाहिँ सब्जेक्टको राख्ने तपाईहरु सजेसन पनि दिन सक्नुहुन्छ। म चाहिँ कंक्रीट को राख्ने वाला छु नेक्स्टमा तपाईहरु आफ्नो चाहिँ सब्जेक्ट कमेन्टमा राख्न सक्नुहुन्छ। यदि लास्ट सम्म हेर्नु भयो भने तपाईहरुलाई म बुझ्छु कि तपाईहरु कमेन्ट गर्नुभयो यो लास्ट सम्म हेर्नु भयो तपाईहरुलाई म बुझ्छु त्यही भएर तपाईहरुले पनि मोटिभेसनको लागि पनि कमेन्ट र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। यति भन्दै म यो भिडियो यही इन्ड गर्न चाहन्छु। धन्यवाद।